हामी पार्टीको पक्षमा उभिने कि गुटको पक्षमा उभिने जसले चाहिँ पार्टीलाई विभाजित गरेछ यो प्रश्न हाम्रो अगाडि पैदा भएको छ यसलाई हामीले वैचारिक रूपमा यसलाई प्रस्तुत गर्दाखेरि तपाईँ कसको पक्षमा उभिने कुन विचारको कुन कदमलाई तपाईँलाई समर्थन गर्ने र कसको विरोध गर्ने भन्ने यो एउटा निर्णय गर्ने बिन्दुमा तपाईँ हामी सबै आइपुगेका छौँ नेकपालाई फुटाउनु र नेकपा फुट्नु ठिक थियो त के नेकपालाई फुटाएर हामीले समाजवादको अथवा देशको विकास सम्भव छ फेरि देशमा चाहिँ राजनीतिक अस्थिरता पैदा गरेर नेकपा संसदीय दललाई विभाजन गरेर र नेकपाको नेतृत्वलाई अपदस्थ गरेर चाहिँ सरकारको प्रधानमन्त्रीलाई चाहिँ हटाएर के देशमा राजनीतिक स्थायित्व चाहिँ कायम हुन्छ र देश विकासको दिशातिर अगाडि बढ्न सक्छ यो प्रश्न हाम्रो अगाडि उभिएको छ पार्टी जो मुख्य चाहिँ नेतृत्वदायी सङ्गठन हो त्यो विभाजन भएको छ त्यस्तै यो सङ्गठनले यो पार्टीले नेतृत्व गर्ने सबै जनसङ्गठनहरू पनि विभाजित भएका छन् त्यो भित्र तपाईँहरूको यो खेलकुद महासङ्घ पनि यो विभाजित भएको छ र आज तपाईँ हामी यहाँ उपस्थित भएको यो विभाजित जुन सङ्गठनहरू छन् तपाईँ कसको पक्षमा उभिने अहिले प्रचण्ड माधव कमरेडहरूले नेतृत्व गरेको खेलकुद महासङ्घको पक्षमा उभिने त्यसमा चाहिँ आबद्ध हुने वा कमरेड ओली बादलले नेतृत्व गरेको चाहिँ खेलकुद महासङ्घको पक्षमा उभिने चाहिँ यो ठोस जवाफ दिनको निम्ति यहाँ उपस्थित भएका छौँ हुन त यो राष्ट्रिय भेलाले यहाँ जवाफ आज दिएको छ हामी एकताको पक्षमा उभिनुपर्छ हामी स्थायित्वको पक्षमा उभिनुपर्छ Thank you.